सबैजना प्रिय मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते साथै अभिवादन। आज म फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुने मौका पाएको छु। आजको यस उपस्थितिमा म साह्रै खुसी छु। आउनुहोस् अब हामी सुरु गर्नेछौँ। प्रिय मित्रहरू, पवित्र बाइबल एउटा यस्तो पुस्तक हो जुन यस संसारमा मानिसहरूको आत्मा र शरीरको लागि अनन्त जीवनको प्रकाश दिने ज्योति हो। जसले बाइबल बिनाको जीवन जिरहेको हुन्छ उसले अन्धकारको जीवन जिरहेको हुन्छ। त्यो अन्धकार यही हो कि जुन संसारमा कालान्तरदेखि मानिसको जीवनशैलीमा परिणत हुँदै आइरहेको छ, जुन यस प्रकार रहेका छन्। सांसारिक थोक र पुराना रीतिरिवाज, संस्कृति, कुप्रथा र मानिसले निर्माण गरेका धर्म र विधि विधान, जसले मानिसको जीवनलाई साँचो परमेश्वरमा स्वतन्त्रतामा जीवन जिउन दिएको हुँदैन। यसले मानिसलाई बन्धनमा पारेको हुन्छ। यसले मानिसको आत्माको ज्योति र साँचो परमेश्वरलाई चिन्न सक्ने क्षमतालाई अन्धो तुल्याइदिएको हुन्छ। यसले मानिसले जिउने वास्तविक जीवनको अर्थ के हो भनेर सो जान्न परमेश्वरको ज्ञानको प्रकाश छेकिदिएको हुन्छ र आत्मिक ज्योतिलाई बल्न दिएको हुँदैन। आत्मिक जीवनको ज्योति प्राप्त गर्न जीवित र साँचो परमेश्वरको वचनको पुस्तक अर्थात् पवित्र बाइबल पढ्नु र त्यस अनुसारको जीवन जिउनु पर्दछ। पवित्र बाइबललाई धेरै बुद्धिजीवी र विद्वानहरूले विभिन्न प्रकारले खण्डन गर्ने र असल जीवन जिउने मार्गको रूपमा उल्लेख गरेका छन्। तर मैले मेरो व्यक्तिगत जीवनमा पवित्र बाइबल मेरो जीवनमा मेरो आत्मा र अनन्त जीवनको मुक्तिको मार्गको रूपमा लिएको छु। पवित्र बाइबल एउटा जीवित परमेश्वरले मानिसलाई दिएको अमूल्य उपहार हो। त्यसैले प्रिय मित्रहरू, यो अमूल्य उपहार परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ ताकि तपाईँले आफ्नो अन्धकारको जीवनलाई ज्योतिमा ल्याउन सक्नुभएको होस्। प्रिय मित्रहरू, आउनुहोस् अब हामी मानिसको धर्म र परमेश्वरको धार्मिकता शीर्षकमा आज हामी परमेश्वरको वचन पवित्र बाइबलबाट बुझ्नेछौँ। प्रिय मित्र, धर्म र धार्मिकता फरक कुरा हो। धर्म चाहिँ मानिसको निम्ति हो र धार्मिकता परमेश्वरको निम्ति हो। साँचो परमेश्वरलाई विश्वास गर्नेले मानिसको निम्ति होइन तर परमेश्वरको निम्ति जिउँदछ। पुरानो करारको उत्पत्तिको पुस्तकको 1 अध्यायको 26 पद हामी पढ्नेछौँ। आउनुहोस् हामी पढ्नेछौँ। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। बाइबलमा हामीले मानिसको सृष्टि भइसकेपछि परमप्रभु परमेश्वरले मानिसलाई आफ्नो अधीनतामा राख्नुभएको थियो। किनकि परमेश्वरले आफूले सृष्टि गर्नुभएको थोक उहाँको सार्वभौम अधिकारको कुरा हो र सृष्टि गरिएका थोकहरूमध्ये मानिस परमेश्वरको दृष्टिमा सबैभन्दा उच्च स्थानमा रहेको छ। परमेश्वरले यस संसारमा सबै थोक सृष्टि गरिसकेपछि उहाँले संसारका थोकहरूलाई मानिसको अधीनतामा छोड्नु भएको थियो। जबसम्म मानिस परमेश्वरको आज्ञाकारितामा जीवन बिताउँथे तबसम्म परमेश्वरले मानिसलाई उहाँको अधीनतामा राख्नुहुन्थ्यो र उनीहरूको रेखदेख गर्नुहुन्थ्यो। जब मानिसले परमेश्वरको आज्ञा विपरीत काम गरे तब मानिसले शैतानको स्वभाव धारण गर्यो। उनीहरू पापमा फसे। तब परमप्रभु परमेश्वरले
मानिसलाई आफ्नो उपस्थितिबाट टाढा राख्नुभयो। फेरि पनि उत्पत्तिकै पुस्तकको 3 अध्यायको 21 देखि 24 पदसम्म हामीले पढ्नेछौँ। आउनुहोस् पढौँ हामी। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाए तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। किनकि धर्मी परमेश्वर र पापी मानिसको सम्बन्ध एक हुन सक्दैन। त्यसपछि मानिसले यस संसारमा सम्पूर्ण थोक आफ्नो बसमा पार्दै गए। जुन जुन ठाउँमा परमेश्वरले मानिसलाई अधिकार गर्न युद्धहरूमा पठाउनुहुन्थ्यो त्यही ठाउँ कब्जा गरी जितेर उनीहरूको हुन्थ्यो र त्यही ठाउँलाई देशमा स्थापित गरी त्यस देशका राजाहरू चुन्नुहुन्थ्यो। परमेश्वरले मानिसहरूलाई उहाँको विश्वास र आज्ञामा चल्न धेरै मानिसलाई चुन्नुभयो। अब्राहमदेखि नोआ, याकुब, योसेफ, योना र दाउद आदि। परमेश्वरले धेरै अगमवक्ता र न्यायकर्ताहरू पनि खडा गर्नुभयो। र जब मानिसहरूले परमेश्वरको आज्ञा मान्न छोडे तब उनीहरूले परमेश्वरलाई त्यागेर मानिसबाट आफ्नो निम्ति राजा चुन्न अगमवक्ताहरूबाट माग गर्न थाले। शमूएल परमेश्वरका न्यायकर्ता र अगमवक्ता थिए। न्यायकर्ताको युगको समाप्तिपछि मानिसहरू राजतन्त्रको युगमा प्रवेश गरे। 1 शमूएल 8 अध्यायको 1 देखि 9 पदसम्म पढ्नेछौँ। आउनुहोस् हामी पढ्नेछौँ। इस्राएलीहरूले राजाको माग गरेका र साउल राजा चुनिएका। जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इस्राएलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्सेबामा सेवा गर्थे। तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इस्राएलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एउटा राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिस्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन। तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदिए कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। साउल इस्राएल देशको पहिलो राजा नियुक्त भए। 1 शमूएल 10 अध्यायको 1 पद पनि पढ्नेछौँ। शमूएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इस्राएलमाथि
राजा अभिषेक गर्नुभएको छ। त्यसैले प्रिय मित्रहरू, परमेश्वरले यसरी संसारमा आफ्ना अगमवक्ताहरूद्वारा मानिसहरूका निम्ति राजाहरू नियुक्त गर्नुहुन्थ्यो। जब मानिसहरूले परमेश्वरको आज्ञाहरू मान्न छाडे तब उनीहरूले आफ्ना निम्ति जे ठिक लाग्थ्यो त्यही गर्दथे। यसरी उनीहरूले आफ्नो निम्ति धार्मिक नियम र विधि विधानहरू निर्माण गरी जिउन थाले, जसले उनीहरूलाई परमेश्वरको उपस्थितिबाट टाढा लैजान थाल्यो र उनीहरू साँचो परमप्रभु परमेश्वरको सेवा त्यागेर अरू देवी देवता र मूर्तिहरूलाई पुज्न थाले। पुरानो करारको व्यवस्थाको पुस्तकमा यसरी हामीले पढेर थाहा पाउन सक्छौँ। व्यवस्था 26 अध्यायको 16 देखि 19 र यसैया 42 अध्यायको 5 पददेखि 9 पदसम्म हामीले पढ्नेछौँ। आउनुहोस् हामी पढौँ। परमप्रभुको आज्ञा पालन गर्नु, यी नै विधि विधान पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज आज्ञा दिनुहुन्छ। तिमीहरूले ती आफ्नो सारा हृदय र सारा प्राणले ध्यानसित पालन गर। परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। हामी उहाँका मार्गमा हिँड्नेछौँ र उहाँका विधि आज्ञा र विधानहरू मान्नेछौँ र उहाँको वचन पालन गर्नेछौँ भनी तिमीहरूले आज निश्चय गरेका छौ। आज परमप्रभुले तिमीहरू उहाँको प्रतिज्ञा अनुसार आफ्नै प्रजा र उहाँको अमूल्य सम्पत्ति बनेका छौ र तिमीहरूले उहाँका सबै आज्ञाहरू पालन गर्नै पर्छ भनी घोषणा गर्नुभएको छ। तिमीहरूलाई उहाँले बनाउनुभएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कीर्ति दिनुहुनेछ र उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ। अब यसैया 42 अध्यायको 5 पददेखि 9 पदसम्म पढ्नेछौँ। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिँडडुल गर्नेहरूलाई आत्मा दिनुहुने म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउने छु। अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई म परमप्रभु मेरो नाउँ त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु। ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। यसकारण प्रिय मित्रहरू, साँचो र जीवित परमप्रभु परमेश्वरलाई हामीले मानिसले निर्माण गरेका रीतिरिवाज, धर्म, संस्कृति र परम्पराहरूमा प्राप्त गर्न सक्दैनौँ र आफ्नो आत्माको मुक्तिको लागि व्यर्थका मूर्तिहरूमा आफ्नो जीवनलाई समर्पण गरेर अनन्तताको जीवनको ज्योति प्राप्त गर्न सकिँदैन। त्यसैले प्रिय मित्रहरू, धर्मले मानिसको आत्मालाई मुक्ति दिन सक्दैन। यसैया 42 अध्यायको 17 पदमा यसो लेखिएको छ, तर देवताहरूमा भरोसा राख्नेहरू र मूर्तिहरूलाई तपाईहरू नै हाम्रा ईश्वर हुनुहुन्छ भन्नेहरू ठुलो लाजमा पर्नेछन्। त्यसैले प्रिय मित्रहरू, यदि तपाईँ कुनै पनि धर्म र आस्थाका व्यक्ति हुनुहुन्छ भने र तपाईँले परमेश्वरका यी वचनहरूलाई अझै जान्ने उत्सुकता देखाउनु भएको छ भने पवित्र बाइबल तपाईँको निम्ति परमेश्वरले अमूल्य उपहारको रूपमा प्रदान गर्नुहुनेछ। हामीलाई सम्पर्क गर्नुहोला। हवस् त, आजलाई यति नै। परमेश्वरले तपाईँलाई र तपाईँको परिवारलाई यस वचन सुनाइबाट आशिष दिनुभएको होस्। आमेन। जय मसीह।
नमस्ते, फेरि भेटौँ।